आजदेखिको डेली ब्लगिङ स्टार्ट हुन्छ। आज दिनभरिमा हामी के गर्छौँ त्यो सबै तपाईँहरूलाई देखाउने छु। बहुत काम हुन्छ, माटो लाएछ, चुलाहरू मजाले लिँदैछ, मैला न मैला गन हापेन गनाउने बनाएर चाहिँ माथि पटाएर राखिरहेको छ। कस्तो खालके मान्छे चाहिँ होला? म चाहिँ मेरो हो खराब बानी, मेरो हो खराब बानी छ। चर्के कमिलाले टोकेर चाहिँ नि आमा, यस्तो रह नि त चर्के कमिला पनि आम्मा। अहिले चाहिँ भने हामी चाहिँ यहाँ टिस्टा आइपुगिसकेको छौँ हो केटाहरू, सबैजना यहीँ छ टिस्टामा। केटाहरूले टस जितेर चाहिँ पहिला ब्याटिङ गर्दैछ आज यहाँ टिस्टामा चाहिँ गेममा हो। अहिले त अँध्यारो अँध्यारो छ, बाहिर पनि एकदमै पानी पर्दैछ हो। यहाँनिर चिया ल्याइदिएको थियो अहिले बुढीले, मैले चाहिँ खाइ पनि सकेँ, ऊ यहाँ खाँदैछ बिहानै। अहिलेको टाइम भइसक्यो 6 है, 6 बजी नै। सबैजनालाई पुरन पोखरेल है र उमिकाकोबाट भेरी भेरी गुड मर्निङ। लु अब आज चाहिँ आजदेखि चाहिँ डेली ब्लगिङ स्टार्ट गर्ने हो। आजदेखिको डेली ब्लगिङ स्टार्ट हुन्छ। आज दिनभरिमा हामी के गर्छौँ त्यो सबै तपाईँहरूलाई देखाउने छु हो। र आजको वेदर तपाईँले हेर्न सक्नुहुन्छ भने यहाँबाट चाहिँ यस्तो छ, एकदमै अँध्यारो भइरहेछ, पानी हेबी पर्दैछ हो, अन्त धन्नाधन पानी पर्दैथ्यो हिजो बेलुका सुत्दाखेरि पनि। लु अब आज चाहिँ हेरौँ अब के गर्नुपर्ने। किन हाँस्दैछौ तिमी चाहिँ, किन हाँसेको? ए लु अहिले अहिले चाहिँ उठिसकेर पनि फ्रेस भएर होइन, फ्रेस एकदम चिया बसाएको छु। यहाँनिर बिचरा बुढीले चटनी पनि बनाइसकेको रहेछ, अब त्यो खानुपर्छ। होइन मैले 4-5 दिन त्यतिकै खोइ, मलाई थाहा छैन तिमी गएदेखि, त्यस्तै थाहा छैन तिमी गएदेखि गयो थियो। कसले पकाउने तिमी गएदेखि? म पकाउने हो ट्याक्कै ट्याक्कै, त्यो त अब कहाँ आँखै लाग्छ, त पुग्दै पुग्दैन भ्याए पो कामै काम हुन्छ। बहुत काम हुन्छ, लु देऊ द एउटा यस्तो खालको गाना छ नि त्यो, अहिले के पत्ता त्यसो कहाँ हो बादली बर्छ होइन, यस्तो खालको अस्ति चिटिङ टिङ गर्ने क्या त्यो के हो। लु अहिले चाहिँ सकेँ मैले कि, तर ए रोटी लिएर आउनु पर्ने थियो नि, चिया मात्रै बोकेर आएँ है बुढी। चिया बिहानै त खानै त पऱ्यो होइन, आज दिनभरिको भिडियो कस्तो हुन्छ के हुन्छ, लिप्यो क्या हो बुढी आएपछि चिटिक्कै पकाउनुहुन्छ त। भाँडामा यसरी उयो पनि लगाएछ, माटो लगाएछ, चुलाहरू मजाले लिँदैछ। बाहिर चाहिँ यस्तो खालको पानी परिरहेछ, गटटो छ पानी हो, पानी चाहिँ हेभी परिरहेछ। र म चाहिँ अब ब्रेकफास्ट खाने होइन, अब हामी ब्रेकफास्ट खान्छौँ, त्यसको बादमा के काम हुँदो रहेछ त्यो पनि देखाउने छु। आज दिनभरिको भिडियोहरू हेर्दै गरौँ कस्तो हुन्छ के हो। अरे आमा के साह्रो अल्छी लाग्दो दिन भयो आमा हो, पानी पर्ला पर्ला जस्तो हँ। के गर्नु अरे, हस् म्यामजू आफू मात्रै टन्न खाएर हुन्छ, के खानु त अन्त टो आफू टन्न नखाएर कसले खाने त? ए अब मेरो पिरोलो आज चाहिँ मेरो पकाउने टन अब म लागेको ल, मेरो अर्कै काम छ, लागिहाल्छ नि, म त मेरो अर्कै काम भइदिइहाल्छ क्या। खराब छ भने मेरो खराब बानी छ, मेरो खराब मनमा उड्छु छोरा तिम्रो कोनि के कसो खराब भन्ने सुनेको, मेरो खराब बानी छ, मेरो खराब अब चाहिँ लुत्ता छ बस। त्यही त तपाईँको दुइटा हो, बाबाको दुइटा, मेरो दुइटा छ हो, सबै पुरानकै छ भनेको पुरानलाई छैन है, म त्यस्तो सफा एक बाल्टी मैला न मैला गन हाफ प्यान्ट गनाउने बनाएर चाहिँ माथि पट्टाएर राखिरहेको छ, कस्तो खालको मान्छे चाहिँ होला? ए हो र मुतै होला राति, तपाईँले त त्यो बेडसिट पनि त फेर्नु भएन रहेछ। एकदम बिजी, मेरो खराब बानी छ, मेरो खराब बानी मेरो खराब बानी छ, मेरो खराब
नहर्ने संसारमा को होला र पशुधरीले पशुधरीले मेरो ट्रन चाहिँ आज चाहिँ यी रोटीमा हाल्नु अरे अन्त त्यही छ ट्रन आज यसको बादमा के हुन्छ त्यसो कहाँ त्यही हेरौँ अब बस के रोप्ने ल ओके डन टन्न रोटी पनि खाइहाल्यो के पिट्ने टन्न रोटी सोटी खाएर अब चाहिँ हामी चाहिँ निस्केको कामतिर बिचरा आमाले झार गोड्नु हुँदो रहेछ यहाँ खोइ खोइ हाम जाएगा के देखाउनु ए डल्दुङ क्या अब चाहिँ यो फुल रोप्नु छ सयपत्रीको फुल सयपत्री कि मखमली कि गोदावरी तिमी यो झार गोड्नु पनि पर्ने रहेछ यहाँ ओ मेरो त्यहाँ त्यहाँ अहिले सयपत्री उखाल न यो पक्रिनु छ मै उखाल्नु लु लु म उखाल्छु अरू बेला मलाई काम लाग्छ होइन भएन त्यो भएन ढङ्ग माटो उखाल्नु हुँदैन जसको चाहिँ काम गर्नुको ढङ्ग माटो झार्नु हुँदैन माटो झार्नु हुँदैन सर्दैन नगर्नु मर्छ भोलिपछि मलाई चाहिँ केही नभन्नु नि अहिले भन्दाखेरि जानेर त अहिलेसम्म गर्नु भएको रहेछ त जानेरै गर्नु भएको रहेछ तिमी जन्मिँदा त मैले फुल फुलाइसके के भएको थियो अरे अब तिमी जन्मिँदा त मैले फुल फुलाइसकेको थिएँ के कुरा गरे भाइ के सम्झ म जन्मिँदा तपाईँ त सात आठ आठ वर्षको रहेछ तपाईँ अन्त सेभेनतिर पढ्दै थिएछ होइन म जन्मिँदाखेरि तपाईँ आठ वर्षको थिएछ कतिमा पढ्नुहुन्थ्यो आठ वर्षमा होइन होला क्लास फाइभ त फोरहरू थियो होला हो थ्रीहरू थियो होला अहिले त कताको ब्रेनी छ र अन्त तपाईँलाई तपाईँले बेच्दा बेच्ने सामान हो म के सम्झेको कति घर त आमाले मेरो पाल त भिडियो छ नि त नभए भन्दिनँ म त उसलाई आमा उयो आफूले किन नफलेको भाले हो यो खसी पारेर खसी पारेर छ नि त भयो नि किन खसी पारेन भने बाख्राले ब्याउँछ पुग्दैन आमा खसी भए पुग्दैन खसी भएन भने त ब्याउँछ ल्याउँदिनँ म त ल्याउँदिनँ म त हजुर पुरानो त्यस्तै भन्नुहुँदैछ नि त ऊ खसी पारेको भयो कहिले बाबको बटला पनि खसी पार्छ त्यस्तो चाहिँ कहाँ हुन्छ आमा कस्तो ढाँड्छ पो त उसले हिजो पनि मलाई बाटोमा के भन्नुभयो भने त बेला भएको छैन हौसिन्छ पो त अब त यो रोपेन भने त अनि मैले रोपेको छैन हेर्नु है क्या दामी आएको छ ऊ मैले रोपेको झन् भएको छैन अहिले अहिले आफै चाउनुपर्छ आउला नि त आउनु पर्यो भने मरेरै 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 यति त काटेछ फाँडेछ या लु खा अब चाहिँ यहाँनिरबाट रोप्न स्टार्ट हुनेछ फुल चाहिँ होइन उसले यहाँ ऊ यसो त्यसरी कहिले त्यसो होइन म गर्छु हेर तिमी छ्याक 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 पाएर म यसो गर्दै हिँड्छु यी यहाँ हेर यी ल ल यतिमा यति यति लु ल देख्छ होला नि सयपत्रीको फुल कसैले किन्ने हो भने चाहिँ
अहिले अर्डर दिइराख्नुहोस्, पछि भ्याइ नभ्याइ हुन्छ, सस्तै दिइहाल्छु। सस्तो भन्ने हो, त्यति सस्तो पनि कति दिँदैन नि। हो हुँदो रहेछ, आजको कामहरू चाहिँ त्यस्तै छ। आज फेरि टिस्टामा क्रिकेट पनि छ, अन्त टिस्टाको क्रिकेटमा हेरौँ, पानी आउँछ जस्तो पनि भइरहेछ। पानी आयो भने चाहिँ म जाँदिनँ, पानी आएन भने चाहिँ जान्छु। होइन नानी हो र ज्वरो आउँछ, यहाँ हेर चर्के कमिला बेसी न उयो कराउ कि अहिले चोक्देला नि फेरि च्यासै चोक्दैन, चिरिक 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 गर्छ एकछिनमा हो। अन्त केही गर्नु अहिले कमिलाले टोक्दा त यस्तो छ हालत, जीवन एकदम गम्भीर छ, शोचनीय छ लाइफ। सुन्दैछ होला, चिल छ नि अन्त चिरिक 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 गर्छ, ओभर बेसी जान्ने भएपछि त्यस्तै हुन्छ त। चर्के कमिलाले टोकेर चाहिँ नि आमामामा, यस्तो रहेछ नि त चर्के कमिला पनि जम्मै। यो कमिलाले कम्ती हुरुक्कै बनाउँछ टोकेर, यहाँ टोक्यो उसलाई टोक्यो, चिरिक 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 पिकनिक आएको बिचराहरू। यहाँ पनि छ नि फेरि, यो त फुलमा बस्छ, होइन बस्नै पर्छ तिमीलाई, अल्छे भएको हो कि निहुरेर पनि, निहुरेर पनि हुनुसक्ने कुरा हो त हौ, यसरी निहुरेर पनि भइरह बस्नै पर्छ। कमिलाले अहिले कमिलाले पोल्यो देला नि फेरि, पोल्यो कमिला ठुलो भएपछि टिटी हान्छ कमिलाले। म त यतिसम्म त डोबिल्का त हानिसकेँ कि, उसले चाहिँ यहाँ रोपि नै रहेछ, यता दुई लाइन चाहिँ रोप्दै रोप्दै आउँदैछ कि। म त यतिकैमा रोप्दैको फुल आउँछ हौ, सयपत्री त जस्तैमा पनि। अब छ्याप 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 यता हाल्दै हाल्दै जान्छु, सक्यो फुल चाहिँ कि पर छ, हाल न म लिएर आउँछु। कमिला त छैन होला नि, यसमा त अघि त कमिलाको त झुप्पा थियो नि, झुप्पा फुल यहाँ पनि छ। आज दिन त जान हो संसार छोडेर, बानी हुन्छ क्या, जान त जान्छु नि भा, हिँडेको त्यतिकै छोडेर, लड्डु लड्डु त हो, लड्डुलाई लड्डु न भनेर के भन्नु, लड्डु गरिबस्छ। यहाँ पनि रहेछ ऊ एक मुठी फुल, यो पनि यहीँ होस् जहाँसुकै होस्, लड्डु लड्डु भन्ने टाढो फुल। ससुराली जाने हो भलेको मासु खाने हो, अब म पनि लाज देखो काममा, क्रिकेट हेर्न अब हिँड्न आँटेको म चाहिँ, लड्डु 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 हेर्नु यहाँ लड्डु रोप कि नरोप है, मलाई नि केही छैन, म के गर्नु, मन लाग्दैको अब क्रिकेट हेर्नु। पासुबो आने लगे जरा जरा, पासुबो आने लगे जरा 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 जरा, जरा।
इस्कुस को सब्जी बनाओ तनिके। हम चलो टिस्टा, तुम बना के खाओ तनि, ठूस ठूस के खाओ तनिके। हम चला टिस्टा गाको ल म। हम चल दिए टिस्टा के लिए रवाना। म गाको ल अब टिस्टा, आज को दिन उसले अब घर में के गर्छ त्यो चाहिँ म भिडियोमा देखाउन पनि पाउँदिन होला, देखाउँदिन पनि। टिस्टामा केटाहरू चाहिँ फाइनल पुगिरहेछ नि त। सो म चाहिँ जाँदैछु केटाहरूलाई चेकअप गर्नलाई। आम म त हारिहालेँ अस्ति नै, केटाहरू फाइनल पुगिदिइरहेछ होइन। अब हेरौँ टिस्टामा के हुँदो रहेछ। अब एकैचोटि टिस्टामा सट्टै भेट हुन्छ होला होइन। टिस्टामै एकैचोटि भेट भएर टिस्टाकै म एकैछिन देखाउँछु हो। त्यहाँबाट सायदै रिटर्न भएको भिडियोहरू पनि हेरौँ बनाउन पाएँ, र यदि टाइम मेरो पुग्ने भयो भिडियोमा भने म बनाउने छु। त्यहाँ फेर त्यहाँ झारेर हामी दार्जिलिङ जानु छ ल। आमा अहिले चाहिँ भने हामी चाहिँ यहाँ टिस्टा आइपुगिसकेको छौँ हो केटाहरू, सबैजना यहीँ छ टिस्टामा। आमा यस्तो डर, आम्बो हेप्पी न्यू भन्टा यहाँ लागिदिँदो रहेछ नि। यहाँबाट त हुँदैन नि हो, यो त कसरी सुसाइड गर्छ त यहाँबाट। म त सुसाइड गर्न भनेर हामीलाई भनेर आएको, डर लागेर फर्के भन्ने। अब चाहिँ एकैचोटि टिस्टामा हुन्छ होइन खेला, एकैचोटि टिस्टा ग्राउन्डमा भेटौँ। अब चाहिँ हामी चाहिँ यहाँ टिस्टाको खोलामा चाहिँ आइपुगिसकेको छौँ है। केटाहरू टिस्टा आइपुगिसक्यो हो, बिस्तार बिस्तार गर्दै ग्राउन्डपट्टि पस्दैछ। ग्राउन्ड चाहिँ अलिकति सानो हुनको कारणले गर्दाखेरि चाहिँ आज त्यसरी गएन हो। हेर्नुहोस् ग्राउन्ड चाहिँ यहाँ छ, ग्राउन्ड चाहिँ कुन चाहिँ अरे रान दाजु, हाम्रो प्लेयर क्याप्टन टिमको यहाँनिर है। ग्राउन्ड चाहिँ यही हो है, यो ग्राउन्डमा गेम हुनेछ। हुन चाहिँ केटाहरूको प्लेयर्सहरू चाहिँ सबै यता पस्यो हो, र अरू चाहिँ यही नै छ। हामी चाहिँ केटाहरूले टस जितेर चाहिँ पहिला ब्याटिङ गर्दैछ आज यहाँ टिस्टामा चाहिँ गेममा हो। सबै केटाहरू चाहिँ यतै छ हो। हुन्छ भाइ, जाँदैछ खेल्नलाई। अहिले भने चाहिँ केटाहरू है 67 टार्गेट दिइरहेछ, र यहाँनिर अब फिल्डिङ गर्न जाँदैछ। अब यसलाई डिफेन्ड गर्न भनेर 67 राउन्डलाई सायदै अब इम्पोसिबल छ, तर पनि सकिएको चाहिँ छैन म्याच है। यहाँ पर हेर्नुहोस् टिमले, यो टिमले जितिसकेको छ आरभिएसएसले चाहिँ, र हाम्रो केटाहरू चाहिँ हारे है। आजको टार्गेट एकदमै त्यो डिफेन्ड गर्न सक्दैन, एकदम सर्ट टार्गेट थियो। र हामी म चाहिँ अब फर्केर घरै जाँदैछु, हामी टिमैसँग होइन। अब जे जस्तो भयो खेलेको केटाहरूले फाइनल खेलेको टिस्टामा एकदमै राम्रो खेल्यो। अघि आइदिनु भने म आग्रह गर्न चाहन्छु। रिभरको चाहिँ तपाईँहरूलाई एक झलक चाहिँ म देखाइदिनु पर्यो भन्दैछु। यहाँ टिस्टा चाहिँ यस्तो पाराले आउँछ है, यहाँ चाहिँ यहाँ टिस्टा चाहिँ यस्तो डरलाग्दो पाराले वेभमा चल्छ कि स्पिड। यसमा तरेर चाहिँ पारी पुग्ने चाहिँ हनुमानै होला, अरू चाहिँ खोजाला। आज चाहिँ हामी रनर अप ट्रफी बोकेर चाहिँ केटाहरू पिच्छे पिच्छे होइन,
काटिसक्यो होइन पिच्चे देख्नुहुन्छ होला तपाईँहरूले होइन पिच्चे चाहिँ ड्याम्मै छ हो केटाहरू चाहिँ रनर अप ट्रफी चाहिँ हातमा लिएर चाहिँ एक चक्कर टिस्टा चाहिँ घुम्दिउँ न भनेको चाहिँ होइन यसो भने हाम्रो यो पैदल यात्रा चाहिँ आज यतिमै एन्ड गर्दै है अब भोलिको दिनको भिडियो हेरौँ के हुँदो रहेछ है आज यति भन्दै बिदा माग्दै है तपाईँहरूकोबाट यो भिडियोलाई धेरै माया दिनुहोस् होइन सेयर गरिदिनुहोस् सबैलाई है जे भए पनि केटाहरूले होइन एउटा बस्तीबाट आएर टिस्टामा आएर सेमी फाइनल खेलेर आज जाँदैछ केटाहरू यसको लागि धेरै माया दिनुहुन्छ भन्ने धेरै आशा राखेको छु।